हुन्छ यहाँ सबैलाई जय मसीह छ। आउनुहोस् हामी आज हबक्कुकको पुस्तकबाट हामी विचार गर्नेछौँ। म तपाईँलाई दुईवटा खण्ड पढ्न चाहन्छु। सबभन्दा पहिला चाहिँ म 1 अध्यायको 2 पददेखि लिएर 4 पदसम्म पढ्न चाहन्छु र त्यसपछि चाहिँ म 3 अध्यायको 17 पददेखि लिएर 19 पदसम्म पढ्न चाहन्छु। 1 अध्यायको 2 पददेखि। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकारा गर्ने? तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव भनी म तपाईँमा कहिलेसम्म पुकारा गर्ने तर तपाईँ बचाउनुहुन्न। तपाईँ मलाई किन अन्याय हेर्न ल्याउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरो सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसकारण व्यवस्था मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्छन्, यसैले न्यायको दुरुपयोग हुन्छ। हामी अर्को खण्ड पनि पढौँ, 3 अध्यायको 17 पददेखि। हेर्नुहोस् है त, राम्रोसँगले याद गर्नुहोस् है त, के को बोटहरू छ, राम्रोसँगले ध्यान दिनुहोस् है त। चाहे अन्जिरको रुखमा मुना नलागोस्, दागको बोटमा फल नफलोस्, चाहे जैतुन रुखमा फल नलागोस् र खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाई बस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाउट गर्नेछु। म मेरो उद्धार गर्नुहुने परमेश्वरमा रमाउने छु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ। उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ। उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। सङ्गीत निर्देशनको निम्ति मेरा तार बाजाहरूमा बजाइने राग। आमेन। हबक्कुकको खास नामको अर्थ चाहिँ अँगाल्ने व्यक्ति हो, जुन कुरो चाहिँ 1 अध्यायको 1 पदमा र 3 अध्यायको 1 पदमा हबक्कुक भन्ने नाम उल्लेख गरेको छ। हबक्कुकले यो पुस्तक यस्तो बेलामा लेखिएको थियो जब चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ एकदमै ठुलो अभाव भएको थियो र राष्ट्रभित्र पनि एउटा ठुलो राष्ट्रिय भ्रष्टाचार भएको छ। र त्यति बेला बेबिलोन शक्ति चाहिँ एकपट्टिबाट उदय भइरहेको थियो र जुन बेला चाहिँ यो उदय भइरहेको बेलामा चाहिँ बेबिलोनीहरूले असुरीहरूलाई आक्रमण गर्दाखेरि चाहिँ यहुदामा परमेश्वरको चुन्नु भएका जातिहरूको बिचमा चाहिँ केही समय चाहिँ यिनीहरूले चाहिँ आराम पाएको थियो र त्यति बेला चाहिँ यहोसिया भन्ने राजाले चाहिँ यहुदिया राष्ट्रमा चाहिँ केही सुधार गर्ने एउटा मौका पाएको छ र यो असुरीहरूले चाहिँ सक्दो यो उदय भइरहेको बेबिलोनी शक्तिलाई चाहिँ रोक्न खोजिरहेको छ। तर बेबिलोनी शक्तिले चाहिँ यो असुरीहरूलाई पुरै रूपले नष्ट गरिदिएको छ। त्यस पश्चात यो बेबिलोनी शक्तिहरू चाहिँ मिश्रमा गएर चाहिँ मिश्रलाई आक्रमण गरेको छ र यो यस्तो बेलामा चाहिँ हबक्कुकले देखिरहेको छ कि यो बेबिलोन शक्ति चाहिँ पुरै रूपले उदय भइरहेको छ। अब यो बेबिलोनी शक्तिहरूले चाहिँ आएर चाहिँ हाम्रो राष्ट्रलाई पनि चाहिँ यसले तहस नहस गर्छ है भन्ने कुरो उसले देखिरहेको छ र त्यो तहस नहस हुनभन्दा अगाडि उसको जीवनमा एकदमै ठुलो डरहरू उत्पन्न भएको छ, एकदमै ठुलो अनिश्चितताहरू एकदमै उत्पन्न भएको छ। त्यस्तो बेलामा चाहिँ यो हबक्कुकले चाहिँ यहाँ लेखेका कुराहरू चाहिँ हामी भेटाउँछौँ र यहाँनिर चाहिँ अन्तर्राष्ट्रिय दृष्टिकोणमा चाहिँ हबक्कुकको पुस्तक अनुसार चाहिँ अन्तर्राष्ट्रिय दृष्टिकोणमा चाहिँ जताततै अभावै अभाव छ र एकदमै यो समस्या यति साह्रो जटिल हुँदैछ र यति साह्रो गम्भीर भइरहेको छ। त्यो चाहिँ अन्तर्राष्ट्रिय दृष्टिकोणमा र भित्री आन्तरिक दृष्टिकोण आफ्नै देशमा पनि एकदमै ठुलो भ्रष्टाचार छ र यहुदा राष्ट्र चाहिँ पुरै रूपले एकदमै नाशतर्फ बढिरहेको छ। यहोसिया पनि राजा एकदमै असल राजा हुनुहुन्थ्यो, उहाँको पालामा एकदमै सुधार भएको थियो। तर जब उहाँ मर्नुभयो तब उहाँले आफ्नो छोरा योहाज राजा भएको छ, उहाँको छोरा योहाज राजा भएको छ। तर मिश्राको राजाले यो योहाजलाई 3 महिनाभित्रमै उसले राज्य गर्दा नगर्दा उसलाई चाहिँ हटाएर चाहिँ उसको भाइ योहाकिम भन्ने व्यक्तिलाई चाहिँ राजा बनाएको छ। तर यो योहाकिम भन्ने राजा
एकदमै दुष्ट थियो, यति घिनलाग्दो राजा थियो। यो दुष्ट राजा थियो, अधर्मी राजा थियो र यसले जतिखेर पनि एकदमै विद्रोह मात्रै गर्न खोजिरहन्थ्यो। यसकारण चाहिँ यो मानिस सिंहासनमा राजा हुने बित्तिकै चाहिँ पुरै राष्ट्रभरि नै अत्याचार र एकदमै मानिसहरूको बिचमा जुन नैतिक अवस्था थियो त्यो पुरै रूपले गिरिरहेको थियो र मानिसहरू एकअर्कासँग युद्ध गरिरहेको थियो र जहाँ त्यहाँनिर त्यो न्याय भन्ने थिएन। न्यायलाई पुरै रूपले यिनीहरूले एकदमै घृणित दृष्टिकोणले हेर्न थालेको थियो। गरिब र धनीहरूको बिचमा थिचोमिचो हुन थालेको थियो र राष्ट्र नै पुरै रूपले के हुन थालेको थियो, पुरै रूपले बिग्रिन लागिसकेको थियो। यस्तो बेलामा चाहिँ हबकुकले परमेश्वरलाई प्रश्न गरिरहेको छ। अहिले हामीले पढेको त्यही हो, 2 पद 3 पद 4 पद 1 अध्यायमा हामीले पढेको, कहिलेसम्म हे परमेश्वर तपाईँ कहिलेसम्म अन्याय हेरिराख्नुहुन्छ, कहिलेसम्म, कहिले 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 भनेर चाहिँ उसले चाहिँ प्रश्न गरिरहेको छ। र परमेश्वरले जे कुरो गर्दै हुनुहुन्थ्यो त्यो कुरो चाहिँ फेरि हबकुकले बुझ्न सकेको थिएन। र हबकुकले चाहिँ के खोजिरहेको छ भन्दाखेरि चाहिँ जुन जमिन अथवा जुन जग्गा जमिन परमेश्वरले आफ्नो जातिलाई दिनुभयो, के परमेश्वरले फेरि त्यो फर्काएर लानुहुन्छ? र यहाँनिर चाहिँ 1 अध्याय र 2 अध्यायमा चाहिँ पवित्र परमेश्वर र हबकुकको बिचमा भयङ्कर ठुलो संवाद, एकदमै ठुलो यिनीहरूको बिचमा एकदमै कुराकानीहरू भइरहेको कुराहरू हामी भेटाउँछौँ। र यहाँनिर चाहिँ हबकुकले चाहिँ के भन्न खोजिरहेको छ, किन चाहिँ परमेश्वरले यस्तो डरलाग्दो अवस्था भइरहेको छ, अन्तर्राष्ट्रिय दृष्टिकोणमा यति डरलाग्दो अवस्था भइरहेको छ, भित्री हाम्रै देशमा पनि यति घिनलाग्दो कुराहरू भइरहेको छ, तर परमेश्वर किन चुप लागिराख्नु भएको छ त? त्यो कुरो चाहिँ हबकुकले बुझ्न सकेन। किन परमेश्वर चुप लागेर बस्नु भएको छ? संसार विश्वभरि नै यति ठुलो गम्भीर चुनौतीहरू छ, एकदमै गम्भीर समस्याहरू देखा परिरहेको छ, तर पनि परमेश्वर चुप लागेर बस्नु भएको छ भनेर चाहिँ उसले यो कुरो चाहिँ किन बुझ्नै सकेन? उसले यही चाहन्थ्यो कि यो दुष्टहरूमाथि चाहिँ परमेश्वरले न्याय गरेको चाहिँ हबकुकले देख्न चाहन्थ्यो। यसकारण चाहिँ हबकुकले परमेश्वर चुप लागेर बसेको कारणले गर्दा ऊ पुरै रूपले निराश भएको छ। योना अगमवक्ता पनि निराश भएर ऊ भागेको थियो। तर यो मान्छे निराश त भयो, तर यो मानिसले चाहिँ आफ्नो समय चाहिँ पवित्र परमेश्वरसँग प्रार्थनामा बिताएको कारणले गर्दाखेरि चाहिँ यो मानिसले भाग्नु परेको छैन। तर यो मानिसले अन्तिममा आएर चाहिँ प्रार्थना गरेको कारणले गर्दाखेरि चाहिँ परमेश्वरको योजना के रहेछ भन्ने कुराहरू उसले बुझ्न थालेको छ। गॉडली मैन एन्ड वुमेन कन्टिन्यू टु आस्क सिमिलर क्वेसन्स। अहिले संसारभरि नै हबकुकले जस्तो किसिमको प्रश्न सोधेको थियो, अहिले संसारभरि नै यो कोरोना भाइरसको कारणले गर्दाखेरि हजारौं लाखौं मानिसहरूको मृत्यु भएको कारणले गर्दाखेरि, धेरै मानिसहरू घरबारविहीन भएको कारणले गर्दाखेरि, धेरै मानिसहरूले आफ्नो जागिरहरू गुमाएको कारणले, आफ्नो व्यवसायहरूमा उनीहरूले लस खाएको कारणले गर्दाखेरि धेरै गरिबहरू मर्न लागिसक्यो हैन। यी सबैको कारणले गर्दाखेरि हबकुकले जस्तो प्रकारले प्रश्न गरेको थियो, हे परमेश्वर किन तपाईँ हेर्नुहुन्न, किन तपाईँ परमेश्वर देख्नुहुन्न, किन तपाईँ चुप लागेर बस्नु भएको छ भनेर जसरी प्रश्न गरेको थियो, अहिले संसारभरिका मानिसहरूले पनि त्यसरी नै प्रश्न गरिरहेको छ। इन्टरनेसनल क्राइसिस छ अहिले, विश्वव्यापी रूपमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ के भएको छ त, एकदमै ठुलो अभाव हामी देखिरहेका छौँ। र हाम्रै देशमा पनि अब अहिले के भइरहेको छ त, विभिन्न किसिमको हामीले क्राइसिस देखिरहेका छौँ। हामीले त अरू देशमा मात्रै यति लाग्यो उति लाग्यो भनिरहेको थियौँ, अब हाम्रै देशमा मान्छेहरू मर्न थाले, अब हाम्रै देशमा समस्या हुन थाले, हेर्नुहोस् है त। यसकारण चाहिँ विभिन्न मानिसहरूले चाहिँ प्रश्नहरू उठाएको छ। सुख विलासको आगोले घरहरू भत्किँदै थियो त्यति बेला, मानिसहरू सुख चैनमा जिउन चाहन्थ्यो, सुख विलासमा जिउन चाहन्थ्यो, जसको कारणले गर्दा धेरै घरहरू भत्किरहेको थियो, हेर्नुहोस् न। अपराधहरू बढ्दै थियो, अनि अपराधहरू है हाम्रो देशमा पनि बढ्दैछ, हेर्नुहोस् त। त्यति बेला विश्वास हराउँदै थियो, अघि हामीले पढेको थियौँ विश्वास हराउँदैछ भन्ने कुराहरू। र तिनीहरूले जुन परमेश्वरमाथि भरोसा गरेको थियो, हामी परमेश्वरमाथि भरोसा गर्छौँ भन्ने कुराहरू जुन थियो, त्यो कुरो चाहिँ के हुँदै गएको थियो, त्यो भन्दाखेरि त्यो चाहिँ व्यर्थ हुँदै थियो, बिस्तारै बिस्तारै व्यर्थ हुँदै। यस्तो किसिमको अप्ठ्यारो परिस्थितिमा, यस्तो किसिमको अन्यल अवस्थामा हबकुकले स्पष्ट रूपले हामीलाई परमेश्वरको वचन दिएको छ। यसमा 4 उद्देश्यहरू छ, हेर्नुहोस् है त। यहाँनिर चाहिँ 4 उद्देश्यहरू यो पुस्तकमा हामी भेटाउँछौँ। सबभन्दा पहिला चाहिँ यहुदाले
पवित्र परमेश्वरको दृष्टिमा पाप गरेको कारणले गर्दाखेरि परमेश्वरले निश्चय पनि न्याय गर्नुहुनेछ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ, तर यस्तो अप्ठ्यारो परिस्थितिमा, यस्तो दुःखको बेलामा, यस्तो एकदम अन्यल अवस्थामा यदि परमेश्वरमाथि कुनै पनि मानिसले विश्वास गर्यो भने, भरोसा गर्यो भने परमेश्वरले तिनीहरूलाई बचाउनुहुन्छ भन्ने कुराहरू। तेस्रो कुरो हो, परमेश्वरले यहुदी मानिसहरूलाई निश्चय पनि कैदमा लिएर जानुहुनेछ, तर परमेश्वरले एक दिन तिनीहरूलाई उद्धार गर्नुहुनेछ भन्ने कुराहरू। र चौथो कुरो चाहिँ, बेबिलोनीहरूलाई तिनीहरूको अन्यायको निम्ति चाहिँ निश्चय पनि परमेश्वरले दण्ड दिनुहुनेछ। यो चारवटा कुराहरू चाहिँ हामी यो पुस्तकमा भेटाउँछौँ। र परमेश्वरले उत्तर दिनुभएको छ 2 अध्यायमा। यदि हामीले राम्रोसँगले पढ्यौँ भनेदेखि चाहिँ 2 अध्यायको 2 पददेखि लिएर 20 पदसम्म चाहिँ हामीले पढ्यौँ भनेदेखि चाहिँ परमेश्वरले निश्चय पनि बेबिलोनीहरूलाई न्याय गर्नुहुनेछ भनेर चाहिँ जब परमेश्वरबाट उत्तर आयो हबकुक कहाँ, हबकुकले यो कुरा उसलाई चित्त बुझेन। कसरी चाहिँ तपाईँ परमेश्वरले चुन्नु भएको आफ्नो जातिलाई चाहिँ एउटा दुष्ट जाति, एउटा अन्य जातिहरू जसले परमेश्वरलाई चिनेकै छैन, कमसेकम हामी दुष्ट भए तापनि कमसेकम हामीले त तपाईँलाई चिनेका छौँ, हामीले तपाईँलाई चिनेर हामी दुष्ट भएका छौँ, तर तिनीहरूले तपाईँलाई नचिनेकिन नै तिनीहरू दुष्ट छन्। कसरी चाहिँ तपाईँले चुन्नु भएको आफ्नो जातिलाई चाहिँ दुष्ट मानिसहरू लिएर आएर चाहिँ दण्ड दिनुहुन्छ भन्ने कुरो चाहिँ उसलाई चित्त बुझेन। परमेश्वरले चाहिँ तिनीहरूलाई दण्ड दिनको निम्ति चाहिँ, आफ्नो जातिलाई दण्ड दिनको निम्ति चाहिँ अन्य जातिले ल्याउँदै हुनुहुन्थ्यो। यसको उसलाई एकदमै चित्तै बुझेन। उसले समाधानको निम्ति प्रार्थना गरेको थियो। हेर्नुहोस् त, म तपाईँलाई फेरि एकचोटि 1 अध्यायको 13 पदमा पढ्न चाहन्छु। हेर्नुहोस् है त, यहाँ यसरी लेखिएको छ 1 अध्यायको 13 पदमा, तपाईँको दृष्टि कति यति शुद्ध छ कि तपाईँ दुष्ट काम हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लागिराख्नुहुन्छ? है त, उसले चित्तै बुझेन। किन हो तपाईँले दुष्टतालाई सहन सक्नुहुन्न, तपाईँले छललाई सहन सक्नुहुन्न, तर किन चाहिँ तपाईँले आफ्नो मानिसहरूलाई दण्ड दिनको निम्ति चाहिँ झन् दुष्ट मानिसलाई लिएर आउँदै हुनुहुन्छ त? परमेश्वरले आफ्नो धार्मिकता अनुसार दुष्टताको बदला लिनुको सट्टामा चाहिँ परमेश्वरले चाहिँ आफ्नो चरित्र अनुसार चाहिँ आफ्नै करारको जातिहरूलाई चाहिँ न्याय गर्दै हुनुहुन्छ यहाँनिर। र यहाँनिर चाहिँ अयुब जस्तै उनले पनि पवित्र परमेश्वरसँग के गर्नुभएको छ त? विवाद गरेको छ है। उसले चाहिँ परमेश्वरसँग एकदमै विवाद गरिरहेको छ र यो विवादबाट चाहिँ उसले एउटा यस्तो किसिमको अनुभव गरेको छ, कि परमेश्वर चाहिँ सबै शक्तिहरूभन्दा महान हुनुहुन्छ। र उसले के बुझ्यो अन्त्यमा भन्दाखेरि चाहिँ हबकुकले यो बुझे कि परमेश्वरको आराधना चाहिँ क्षणिक आशिषको कारणले मात्रै गर्नुहुन्न, तर जस्तो सुकै परिस्थितिमा पनि हामीले पवित्र परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरमा खुसी हुनुपर्छ भन्ने कुरो चाहिँ हबकुकले बुझे हैन। परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ अनि मात्रै हामी परमेश्वरको आराधना गर्नुपर्छ भन्ने कुराहरू होइन। तर हबकुकले के बुझ्यो भन्दाखेरि चाहिँ जस्तो सुकै परिस्थितिमा पनि हामीले परमेश्वरको आराधना गर्नुपर्छ, किनभने उहाँ चाहिँ सबै शक्तिहरूभन्दा उहाँ चाहिँ माथि हुनुहुन्छ। अब हामी यो पुस्तकबाट हामी के बुझ्छौँ त भन्ने कुरा, सबभन्दा पहिला कुरा हैन, हामीले रोमी 4:18 पदमा हामीले पढ्यौँ भनेदेखि चाहिँ अब्राहमलाई परमेश्वरले सबै जातिहरूको पिता बनाउन चाहनु भएको थियो, तर यो मानिसलाई जब परमेश्वरले 75 वर्षको उमेरमा बोलाउनु भयो, यो मानिसको कुनै पनि बालक थिएन। परमेश्वरले भन्नुभयो म तँलाई बालक दिनेछु भन्ने कुरा। हेर्नुहोस् है त, अनि त्यहाँनिर लेखेछ है 18 पदमा, आशा पटक्कै नहुँदा पनि आशा राखेर उसले विश्वास गरे। हेर्नुहोस् है त, उसँग अलिकति पनि आशा थिएन, तर पनि ऊ वृद्ध अवस्थामा 79 वर्षसम्म पनि उसको कुनै पनि बालक जन्मेको थिएन। परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो 25 वर्ष लाग्यो उसलाई पाउनको निम्ति। हेर्नुहोस् त, राम्रोसँगले विचार गर्नुहोस् अहिलेको परिस्थितिलाई है, आज पो ठिक होला कि भोलि पो ठिक होला कि पर्सि पो ठिक होला कि भनेर होइन,
अब पो औषधि बन्यो कि त्यसले पो औषधि बनायो कि होइन, विभिन्न कुराहरू गर्दा गर्दा दिन धेरै बितिसकेको छ। अनि यहाँनिर अब्राहमको जीवनमा पनि धेरै वर्ष बितिसकेको थियो, तर उसले के गरेको थियो, आशा पटक्कै नहुँदा पनि उनले आशा राखेर विश्वास गरे भन्ने कुरा बताएको छ। रुथको जीवनलाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ रुथको ससुरा पनि मरेको छ, रुथको आफ्नो श्रीमान पनि मरेको छ, र उसको आफ्नै बहिनीले पनि छोडेर गइसकेको छ। ऊ एक्लो छ। अब विधवा स्त्री नोआमीको अगाडि ऊ एक्लो छ, सासु आमाको अगाडि। अब के गरौँ, आफ्नो जातिहरूको बिचमा फर्केर जाउँ कि के गरौँ? उसको अवस्था एकदमै नाजुक छ, उसको भविष्य छैन। अब उसको भविष्य छैन, अब एकदमै नाजुक छ। तर उसले 1 अध्यायको 16 पदमा के भनेको छ, उसले के भन्छ, नोआमीलाई तपाईँ जहाँ जानुहुन्छ म त्यहाँ जानेछु, तपाईँ जहाँ बास गर्नुहुन्छ म त्यहाँ बास गर्नेछु, तपाईँको परमेश्वर मेरो परमेश्वर, तपाईँको जातिहरू मेरो जाति हुनेछ। ऊ त्यस्तो अप्ठ्यारो परिस्थिति, सुक्खा, उसको जीवन सुक्खा थियो, तर पनि उसले चाहिँ के गरेको छ, पछ्याएको छ, परमेश्वरलाई पछ्याउँदै पछ्याउँदै गएको छ। त्यसपछि हेर्नुहोस् न अब्राहम के भएको छ, अब्राहमले होइन त्यस्तो बुढेसकालमा पनि छोरा जन्माएर के परमेश्वर यति धेरै आशिष दिनुभयो, जाति जातिका उहाँ पिता हुनुभयो। पर्खिनु पर्यो है, समस्या एकदमै गाह्रो थियो, तर उसले पर्खिएको कारणले गर्दाखेरि ऊ जाति जातिको पिता हुन आयो। रुथ के भयो त, यीशु ख्रिस्टको हजुरआमा हुने मौका पायो है, दाउदको हजुरआमा हुने मौका पायो। उसको अवस्था एकदमै नाजुक थियो। मिकाले के भनेछ होइन, मिका 7 अध्यायको 8 पदमा के भन्छ, हे मेरा शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो। हेर्नुहोस् न, म लडे तापनि म उठिहालेछु, म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुन्छ। कति राम्रो कुरा, हेर्नुहोस् न। अहिले धेरै मानिसहरूले होइन खिसी गरेर खै त के हो भन्ने कुरा होइन, तर मिकाले बडो राम्रोसँगले भनेछ, हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो, म लडे तापनि म निश्चय पनि उठ्नेछु, म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुन्छ। हबकुकले बेबिलोनी मानिसहरू आउँदै गरेको उसले देखिरहेको थियो, आउँदै गरेको, र आफ्नो जातिहरूलाई चाहिँ अब पुरै रूपले नष्ट गर्छ भन्ने कुरो उसले देखिरहेको थियो। किनभने उसले असिरियालाई जुन किसिमले बेबिलोनीहरूले नष्ट गरेको थियो, मिस्रीहरूलाई जसरी उसले नष्ट गरेको थियो, त्यसरी नै, किनभने यो क्रूर, एकदमै क्रूर साम्राज्यको उदय भइरहेको थियो, ऊ बडो शक्तिमा उदय भइरहेको थियो, ऊ आउँदैछ। अब परमेश्वरले भन्नुभयो, मैले मेरो जातिलाई बेबिलोनीहरूलाई को हातमा सुम्पेको छु, यिनीहरूलाई दण्ड दिनेछ। उसले देख्यो, अनि उसलाई के भएको छ, उसले यो कुरा बुझ्न सकेन, किन परमेश्वरले यस्तो गर्दै हुनुहुन्छ भन्ने कुराहरू है। अनि अघि हामीले पढेको पदमा त्यही हो, हेर्नुहोस् 3 अध्यायको 17 पदमा र 18 पदमा है, यहाँनिर 18 पदमा भनेको छ है, यहाँ यसरी लेखिएको छ, म परमप्रभुमा रमाउट गर्नेछु, आई विल रिजोइस इन द लर्ड। राम्रोसँगले विचार गर्नुहोस् न, यहुदाका मानिसहरू चाहिँ उनीहरूको सबभन्दा ठुलो उनीहरूको आशा चाहिँ कृषिमा थियो। सबभन्दा पहिलो उनीहरूको आम्दानी भनेको कृषि हो, दोस्रो चाहिँ गाई बस्तु हो, भेडा बाख्राहरू। यो दुईटा चाहिँ उनीहरूको भयङ्कर ठुलो आम्दानी हो। यो चाहिँ एकदमै स्थिर आम्दानी हो, कुनै पनि मूल्यमा यो हुन्थ्यो। यसलाई चाहिँ पर्मानेन्ट क्रप्स पनि भनिन्थ्यो होइन। एउटा चाहिँ रुखको फलहरू, जैतुनको फलहरू र दागको फलहरू, यो चाहिँ यिनीहरूको चाहिँ एकदमै स्थिर, एकदम पर्मानेन्ट यिनीहरूको चाहिँ आम्दानी हो। अर्को चाहिँ बार्ली अथवा जौँ र गहुँ चाहिँ यिनीहरू चाहिँ वर्षमा एकचोटि चाहिँ यिनीहरूले चाहिँ कटनी गर्थे, यिनीहरूको चाहिँ त्यो चाहिँ एकदमै ठुलो आम्दानी हो। 17 पदमा हेर्नुहोस् त के कुरोमा चाहिँ यिनीहरूलाई असर परेको छ, राम्रोसँगले विचार गर्नुहोस् है त। बेबिलोनीहरू आक्रमण गर्दै आउँदैछ र यहाँनिर चाहिँ त्यही कुराहरू बताएको छ। हेर्नु 17 पदमा म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, चाहे अन्जिरको रूपमा मुना नलागोस्। अन्जिर सबभन्दा ठुलो यिनीहरूको चाहिँ आम्दानी चाहिँ अन्जिरबाट हुन्थ्यो। दोस्रो दागको बोट, अर्को एउटा ठुलो आम्दानी चाहिँ यिनीहरूको दागको बोट हो। तेस्रो चाहिँ जैतुनको, सबभन्दा जैतुनको तेल, भद्राक्षको तेल होइन, यिनीहरूको सबभन्दा ठुलो आम्दानी थियो। त्यसपछि खेतमा यिनीहरूको सबभन्दा ठुलो आम्दानी के थियो, गहुँ थियो, जौँ थियो। चाहे खेतले अन्डा नउबारोस्,
त्यसपछि अर्को यिनीहरूको ठुलो आम्दानी चाहिँ के थियो? एउटा भेडा बाख्रा थियो, एउटा गाई बस्तु थियो। यहाँनिर स्पष्ट रूपले लेखेको छ, खोरमा भेडा बाख्रा नभए तापनि, गोठमा गाई बस्तुहरू नभए तापनि, हेर्नुहोस् यिनीहरूको हरेक आम्दानीमा असर पर्न लागेको छ। हरेक आम्दानीमा। यहाँ हेर्नुहोस् त, यहाँनिर चाहिँ हबकुकले के भन्नु खोजेको छ भन्दा चाहिँ, मैले यस्तो डरलाग्दो अन्यल र एकदमै अप्ठ्यारो परिस्थितिमा मैले सबै कुरो मैले गुमाउनु परे तापनि म परमप्रभुमा म रमाउने छु। हबकुकको अवस्था त्यति सजिलो थिएन। अहिले हाम्रो जुन अवस्था छ त्यो भन्दा पनि उसको अवस्था एकदमै गम्भीर थियो, एकदमै नाजुक थियो। अहिले त हाम्रो के भएको छ? हाम्रो त भर्खर 4 महिना भयो होला, 5 महिना भयो होला, होइन? हामी अझै पनि खाइ नै रहेका छौँ। तर हबकुकको अवस्था चाहिँ त्यो भन्दा पनि एकदमै नाजुक थियो। र उसले के भनिरहेको छ? म परमप्रभुमा रमाउने छु, मेरो उद्धार गर्नुहुने परमेश्वरमा म रमाउने छु। किनभने 19 पदमा लेखेको छ, हेर्नुहोस् त, किनभने परमेश्वर मेरो बल हुनुहुन्छ। किनभने परमेश्वर मेरो बल हुनुहुन्छ। र यहाँनिर भनेको छ, उहाँले मेरा खुट्टा हरिणको खुट्टा चाहिँ पार्नुहुन्छ र उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्यको तुल्याउनुहुन्छ। हबकुक यस्तो अप्ठ्यारो परिस्थितिमा पनि उसले चाहिँ है रमाइरहेको छ। र यहाँनिर चाहिँ हबकुकले के भनेको छ भने, उहाँले मेरो खुट्टाहरू चाहिँ हरिणको खुट्टा जस्तै बताएको छ। यहाँनिर चाहिँ मेल अथवा भाले हरिणको बारेमा बताएको छैन, पोती हरिणको बारेमा बताएको छ। यो हरिण चाहिँ जस्तो सुकै डाँडा काँडामा भए तापनि, जस्तो सुकै अप्ठ्यारो बाटामा भए तापनि है, यो यति साह्रो स्पिड दौड्न सक्छ। यसलाई शत्रुले जतिसुकै खेद्नु खोजे तापनि यसको खुट्टाहरू र यसको शरीर यस्तो प्रकारले बनाएको हुन्छ कि यो चाहिँ यति फास्ट कुद्न सक्छ, यसको शत्रुले तुरुन्तै यसलाई भेटाउन सक्दैन। र यहाँनिर चाहिँ आफ्नो जीवनलाई चाहिँ उसले चाहिँ हरिणको खुट्टासँग तुलना गरेको छ, हरिण जस्तै तुलना गरेको छ। उसले के भनेको छ भन्दाखेरि चाहिँ, मेरो जीवनमा पनि यति साह्रो अप्ठ्यारो परिस्थिति छ, यस्तो अप्ठ्यारो परिस्थिति छ, म कतै पनि केही कुरो म हेर्न सक्दिनँ, जताततै अन्यल समस्या देखिरहेको छु। तर पनि परमेश्वरले मलाई यो सबै समस्याहरूको बिचमा चाहिँ मलाई हरिण जस्तै बनाउनु भएको छ, हरिण जस्तै, कि ताकि म चाहिँ पुरा रूपले परमेश्वरमा रमाउन सकौँ भन्ने कुराहरू। हेर्नुहोस् यो हरिण चाहिँ जस्तो सुकै डाँडा काँडा होस्, यो ढुङ्गिनी बाटो होस्, यो चाहिँ स्पिड कुद्न सक्थ्यो। र यहाँनिर चाहिँ परमेश्वरले त्यस्तै प्रकारले हबकुकलाई बनाउँछ। अर्को कुरो चाहिँ अग्लो अग्लो डाँडा भन्ने कुराहरू। अहिले पो मानिसहरू चाहिँ ट्रेकिङमा आउँछन् है, ठुल्ठुलो डाँडाहरू चढ्न जान्छन्, मान्छेहरूले एक्सर्साइज गर्नको निम्ति, एउटा राम्रो के अरे परमेश्वरको सृष्टि हेर्नको निम्ति मानिसहरू चाहिँ के गर्छन् त, हिमालयहरू चढ्न आउँछन्। तर हबकुकको पालोमा यस्तो पहाड चढ्ने, हिमाल चढ्ने त्यस्तो कुराहरू थिएन त्यति बेला, त्यो धेरै वर्ष अगाडि कुराहरू। अनि यहाँ चाहिँ अग्लो अग्लो ठाउँमा उहाँले ल्याउनुहुन्छ भन्ने कुराहरू। अग्लो अग्लो ठाउँ भनेको चाहिँ एकदमै यो पुस्तक अनुसार चाहिँ एकदमै चुनौतीपूर्ण ठाउँहरू, एकदमै अप्ठ्यारो ठाउँहरू हो। र यस्तो ठाउँमा चाहिँ युद्धमा बाहेक प्राय मानिसहरू कोही पनि त्यस्तो अग्लो अग्लो ठाउँमा चढ्दैन थियो। युद्धमा चाहिँ जबरजस्ती भए पनि जानु नै पर्थ्यो र त्यस्तो अप्ठ्यारो अग्लो अग्लो ठाउँहरूमा चाहिँ चढेर जानु पर्थ्यो। र यहाँनिर चाहिँ हबकुकले के भन्नु खोजिरहेको छ भन्दाखेरि चाहिँ, परमेश्वरले मलाई त्यस्तो अप्ठ्यारो, त्यस्तो अग्लो अग्लो ठाउँमा पनि उहाँले चाहिँ मलाई ल्याउनु भएको छ। म आफ्नै शक्तिले चाहिँ म यो सबै किसिमको दुःख कष्टहरू म भोग्न सक्दिनँ, तर परमेश्वरको अनुग्रहको कारणले गर्दाखेरि, परमेश्वरको शक्तिको कारणले गर्दाखेरि चाहिँ म यो अग्लो अग्लो ठाउँको त्यो चुनौतीपूर्ण समस्याहरूलाई पनि मैले अनुभव गर्न सकेको छु र मैले सहन सकेको छु भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ हबकुकले भन्नु खोजिरहेको छ। He knows the path is very challenging and very dangerous. In that sense, God is leading him to a place he does not want to go. है, यस्तो बेला पनि परमेश्वरले अगुवाई गर्दै हुनुहुन्छ। ऊ जान चाहेको थिएन, ऊ त्यस्तो अप्ठ्यारो बाटोमा हिँड्न चाहेको थिएन, तर परमेश्वरले चाहिँ उसलाई त्यस्तो अप्ठ्यारो बाटोमा हिँड्नको निम्ति के गर्नुभयो त, सहायता गर्नुभयो। अहिले पनि हामी एकदमै अप्ठ्यारो बाटोमा हिँडिरहेको छौँ, हामी कोही पनि चाहँदैनौँ, हामी कसैलाई पनि कोरोना भाइरस लागेको हामी चाहँदैनौँ है, हामी कोही पनि मर्न चाहँदैनौँ, हामी कोही पनि दुःख कष्टमा हामी भएको हामी देख्न चाहँदैनौँ।
तर परमेश्वरले नै उहाँको शक्ति उहाँले हामीलाई दिनुहुन्छ। परमेश्वरमाथि भरोसा गर्नेहरूलाई, यस्तो बेलामा परमेश्वरमाथि साँच्चै रूपले भरोसा गर्ने मान्छेहरूलाई परमेश्वरले शक्ति दिनुहुन्छ र उहाँले नै हामीलाई यो बाटो भएर विजय दिनुहुनेछ। किनभने परमेश्वर नै मेरो बल हुनुहुन्छ भनेर चाहिँ यहाँनिर चाहिँ हबकुकले भनेको छ, परमेश्वर नै मेरो बल हुनुहुन्छ। र उसलाई पुरा भरोसा थियो कि यो काम चाहिँ, यो अप्ठ्यारो परिस्थिति चाहिँ म एक्लै सहन सक्दिनँ है, यो मेरो निम्ति एकदमै गाह्रो छ। तर जुन परमेश्वर मेरो बल हुनुहुन्छ, जुन परमेश्वरमाथि मैले भरोसा गरेको छु, उहाँ परमेश्वरद्वारा चाहिँ म यो सबै अप्ठ्यारो परिस्थितिहरू चाहिँ म सामना गर्न सक्छु भन्ने कुरो चाहिँ हबकुकले भनिरहेको छ। यसकारण चाहिँ ऊ एकदमै रमाएको छ। यसकारण म रमाउँछु है, मेरो परमप्रभु म रमाउट गर्नेछु भन्ने कुरो बताएको छ। Though there is pain and difficulty here, he knows that God will either rescue him from the danger or allow him to die. उसलाई थाहा थियो एकदमै अप्ठ्यारो थियो परिस्थिति, एकदमै चुनौतीपूर्ण थियो, जताततै अभाव थियो र उसलाई थाहा थियो यो एकदमै गाह्रो छ, चुनौतीपूर्ण छ, तर निश्चय पनि कि त परमेश्वरले मलाई यो अप्ठ्यारो परिस्थितिबाट मलाई उद्धार गर्नुहुनेछ कि त उहाँले मलाई मार्नुहुनेछ। तर उसलाई यो पनि थाहा थियो कि परमेश्वरले चाहिँ मृत्यु परमेश्वरले चाहनु भयो भने मात्र आउँछ भन्ने कुनै कुरा पनि हबकुकलाई थाहा थियो। यसकारण चाहिँ यो मृत्यु पनि उहाँकै हातमा छ भन्ने कुरो चाहिँ उसलाई थाहा थियो। यसकारण उसले के भनेको छ, म रमाउँछु, किनभने परमेश्वर के हुनुहुन्छ त, भलो हुनुहुन्छ। परमेश्वर के हुनुहुन्छ त, ज्ञानी हुनुहुन्छ। यी सबै शक्तिहरू चाहिँ उहाँको मुट्ठीमा छ, उहाँको नियन्त्रणमा छ। उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ हबकुकले बताए। यसकारण उहाँले जे गर्दै हुनुहुन्छ उहाँले असल गर्दै हुनुहुन्छ, उहाँले जे गर्दै हुनुहुन्छ असल गर्दै हुनुहुन्छ भन्ने कुरो चाहिँ हबकुकले बुझे है। यो कुरो चाहिँ हामीले पनि बुझ्न आवश्यक छ। यसकारण चाहिँ उसले अन्तिममा आएर के भनेको छ भन्दाखेरि चाहिँ जस्ट सेल लिभ बाई फेथ है त। 2:4 धर्मी मानिस चाहिँ के गरेछ त, विश्वासबाट जिउँछ। धर्मी मानिस चाहिँ विश्वासबाट जिउनुपर्छ भन्ने कुरा। अनि यो कुरो चाहिँ पावलले रोमी 1:17, गलती 3:11 र हामी हिब्रू 10:38 नि भेटाउँछौँ। नयाँ करारमा 3 पटकसम्म यो शब्द प्रयोग गरेको जुन चाहिँ हबकुकको पुस्तकमा लेखेको छ, धर्मी मानिस चाहिँ विश्वासबाट जिउनेछ। हेर्नुहोस् त, र अहिलेको एकदमै सङ्कष्ट अवस्थामा हामीलाई के गरौँ कसो गरौँ भनेर हामीले विभिन्न कुराहरू हामी बोलिरहेका छौँ है। मानिसहरूले विभिन्न किसिमको लेखहरू लेखिरहेको छ, मानिसहरूले विभिन्न किसिमको वचनहरू प्रचार गरिरहेको छ है, मानिसहरूले विभिन्न किसिमले कमेन्टहरू गरिरहेको छ आफ्नो आफ्नै तौरबाट जे पनि। तर हबकुकले हामीले के सिकाएको छ भने चाहिँ धर्मी मानिसहरू चाहिँ विश्वासबाट जिउन सिक्नुपर्छ है भन्ने कुरा। हामी चाहिँ विश्वासबाट जिउनुपर्छ भन्ने कुरा। जस्ट सेल लिभ बाई फेथ। अनि यो धर्मी मानिस चाहिँ विश्वासबाट जिउनुपर्छ भन्ने कुरो चाहिँ यो मार्टिन लुथर भन्ने मानिस जो रोमन क्याथोलिकको एक भिक्षु हुनुहुन्थ्यो, यो शब्दको कारणले गर्दाखेरि चाहिँ उसले यति ठुलो परिवर्तन ल्यायो, जसको कारणले गर्दाखेरि चाहिँ ठुलो प्रोटेस्टेन्ट एउटा क्रान्ति आएको छ, जसले चाहिँ पुरै संसारलाई नै के गरिदिएको छ त, एउटा परिवर्तन गरिदिएको छ। हेर्नुहोस् त, आउनुहोस् त हामी म तपाईँको निम्ति अर्को एउटा पद पनि पढ्न चाहन्छु। जब बेबिलोनीहरूले पुरै यरुसलेमलाई, यहुदालाई आक्रमण गरेर त्यसलाई आगो लगाइदिएको थियो, धुवाँ बनाइदिएको थियो, धुलो पिठो बनाइदिएको थियो, खरानी बनाइदिएको थियो, त्यति बेला पनि यिर्मया अगमवक्ताले के भनेको छ हेर्नुहोस् त। म तपाईँको निम्ति पढ्न चाहन्छु। 3:22 यहाँ यसरी लेखेको छ, हेर्नुहोस् है त। परम प्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त्य कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वसनीयता महान छ। मेरो प्राणले भन्छ परम प्रभु नै मेरो सर्वसर्व हुनुहुन्छ, यसकारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहनेछु। देख्नुभयो, सबै कुरो नष्ट भए तापनि हामी नष्ट भएको छैन भन्ने कुरा बताएको छ। हाम्रो देश नष्ट भयो, हाम्रो घरहरू नष्ट भयो, हाम्रो बालीहरू नष्ट भयो, हाम्रो सबै घरहरूदेखि लिएर हाम्रो सम्पूर्ण है जग्गा जमिनदेखि लिएर जति पनि अन्न बालीहरू सबै कुरो रुखहरू नष्ट भयो, तर हामी नष्ट भएको छैन। किनभने परमेश्वरको कृपा सधैँ प्रत्येक दिन बिहान चाहिँ नयाँ भएर आउँछ भन्ने कुरा। प्रत्येक दिन नयाँ भएर आउँछ। यो हाम्रो निम्ति एकदमै ठुलो के हो त भन्दाखेरि एउटा आशाको कुरा हो। र अन्तिम हेर्नुहोस् है, यो पुस्तकको अन्तिम कुरामा के लेखेको छ भन्ने कुराहरू। हबकुकको पुस्तक 3 लास्ट पदमा यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ सङ्गीत निर्देशनको निम्ति मेरो तार
बाँधहरूमा बजाइने राग। हेर्नुहोस् है त, यहाँ चाहिँ क्वायर मास्टर विथ स्ट्रिङ्ड इन्स्ट्रुमेन्ट भन्ने कुरो बताएको छ। पहिलो कुरो एउटा चाहिँ 3 पदमा लास्टमा हेर्नुहोस् त सेला भन्ने शब्द प्रयोग गरेको छ हाम्रो हरेकको बाइबलमा। त्यसपछि 9 पदमा तल सेला भन्ने शब्द प्रयोग गरेको छ। त्यसपछि 13 पदमा सेला भन्ने शब्द प्रयोग गरेको छ। यो चाहिँ एकदमै महत्त्वपूर्ण शब्दहरू, एकदमै महत्त्वपूर्ण शब्दहरू। अनि यहाँनिर चाहिँ के भन्नु खोजेको छ भन्दाखेरि चाहिँ द रिजन दिस इज इम्पोर्टेन्ट टु सी इज द्याट हबकुक वान्ट्स अस टु बी एबल टु सिङ दिस प्रेयर विथ हिम। हबकुकले उसको अप्ठ्यारो परिस्थितिमा जसरी यो एउटा भजन उसले गाएको छ, त्यसरी नै हामी पनि हाम्रो हरेक अप्ठ्यारो परिस्थितिमा यसरी नै गाउनुपर्छ भन्ने कुराहरू उसले हामीलाई सिकाएको छ। कि हामी पनि हाम्रो दुःखको बेलामा, हाम्रो अप्ठ्यारो परिस्थितिमा, हाम्रो चारैतिर समस्याको बेलामा पनि हामीले चाहिँ परमेश्वरलाई हेर्न सक्नुपर्छ। उहाँले नै हाम्रो खुट्टाहरूलाई चाहिँ हरिणको जस्तो बनाउनु हुनेछ। उहाँले नै हामीलाई अग्ला अग्ला ठाउँमा ल्याउनु हुनेछ, किनभने उहाँ चाहिँ हाम्रो बल हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो बल हुनुहुन्छ। उहाँले हामीलाई बल दिनुहुन्छ। हाम्रो शक्तिले, हाम्रो क्षमताले, हाम्रो ज्ञान र बुद्धिले हामी कहिले पनि यस्तो किसिमको अप्ठ्यारो परिस्थितिलाई हामी सामना गर्न सक्दैनौँ। तर परमेश्वरले नै हामीलाई यी सबै किसिमको अप्ठ्यारो परिस्थितिहरूमा विजय दिनुहुन्छ भन्ने कुराहरू यहाँनिर हबकुकले चाहिँ आफ्नो दुःख मात्रै पकाएको भन्नु खोजेको होइन। इट इज नट हियर टु मेरली इन्फर्म अस अबाउट हबकुक्स पाइटी, इट इज हियर टु सो अस हाउ वी सुड फेस द जजमेन्ट अफ गड। हेर्नुहोस् न, यहाँ यसले के देखाएको छ, हामी सबैजनाले यो अप्ठ्यारो परिस्थितिको सामना गरिरहेका छौँ। यसका चाहिँ हामी सबैजना चाहिँ हामी हबकुक जस्तै हामी के हुनु पऱ्यो त, हामी चाहिँ यस्तो भजन गाउन सक्नु पऱ्यो है। चाहे दागको बोटमा है के लेखेछ भन्दाखेरि हेर्नुहोस् त, म फेरि पढ्न जान्छु 17 पदमा, चाहे अन्जिरको रुखमा मुना नलागोस्, चाहे दागको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नफलोस्, चाहे खेतले अन्न नउब्जाओस्, खोरमा भेडा बाख्रा नभए तापनि, कोटमा गाई वस्तुहरू रहेनन् भने पनि। भनेको मतलब चाहिँ सबै कुरोहरू खत्तम भए तापनि, तपाईँको अगाडि पछाडि सबै कुरोहरू नष्ट भए तापनि, तपाईँमा के पनि छैन भने पनि तपाईँमा कम्ती पनि एउटा आशा चाहिँ छ है। त्यो आशा चाहिँ परमेश्वरमा चाहिँ मार्नु हुँदैन है भन्नु खोजेको। त्यो आशालाई चाहिँ जीवित राख्नुपर्छ, किनभने धर्मी मानिस चाहिँ विश्वासबाट जिउनेछ। विश्वासबाट चाहिँ हेर्नुहोस् न, यसमा हामी चाहिँ यस्तो दुःखको बेलामा पनि हामी चाहिँ विश्वासले जिउन सक्नुपर्छ। हाम्रो परिस्थिति त्यति सजिलो छैन अहिले, तर हबकुकबाट हामी यो कुरा सिक्न सक्छौँ। हामी यस्तो बेलामा पनि हामी रमाउन सक्छौँ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन प्रार्थना गर्नेछौँ।